Hello everyone. Today we have to start on the topic of work energy and power. Um, Work energy and power. So सबलाई थाहा छ वर्क एनर्जी पावर धेरै इम्पोर्टेन्ट टपिक हो फर क्लास 12 एन्ड अपकमिङ कम्पिटिटिभ इक्जामको लागि पनि. सो हामीले धेरै मेकानिक्सहरू क्लासिकल मेकानिक्स क्वान्टम मेकानिक्स पढ्छौँ. तर फर्स्ट अफ अल वर्क एनर्जी एन्ड पावर जुन छ हामीले यो वर्क एनर्जी पावर हामीले मोसनकै स्टडी गर्ने हो. मोसन in terms of energy, मोसन इन टर्म्स अफ इनर्जी. हामीले मोसन इन टर्म्स अफ इनर्जीको फर्ममा हामीले मोसनकै स्टडी गर्ने हो. अनि त्यो लास्ट जुन हाम्रो मेकानिक्समा फोर्स भयो, ग्रेभिटेसन भयो, सर्कुलर मोसनहरू भयो, त्यो मोसनहरू हामीले त्यो मोसनहरू हामीले स्पिड, डिस्टेन्स, एक्सिलरेसन, डाइमेन्सन त्यो बेसिसमा हामीले गर्ने. अब हामीले वर्क एनर्जी पावर स्टार्ट गर्नुभन्दा पहिला केही कन्सेप्टहरू हामीले क्लियर हुनुपर्छ. जस्तै रियल लाइफमा हेर्ने हो भने हामीले वर्क भनेको के हो, हामीले वर्कलाई कसरी डिफाइन गर्छौँ. वर्क हामीले मेन्टल अर मस्कुलर इफोर्ट जुन लगाउँछौँ कुनै बडीमा, मेन्टल अर मस्कुलर इफोर्ट हामीले केही काम गर्छौँ, हामीले त्यसैले वर्क भनिन्छ. तर त्यस्तो खासै होइन. बट फिजिक्समा धेरै भास्ट डिफ्रेन्ट हुन्छ. यो रियल लाइफको वर्क एकदम करेक्ट वर्क हो. हामीले मेन्टल मस्कुलर जुन हामीले काम गर्छौँ डेली लाइफमा, जस्तै केही गर्यो, दिनभरि काम गर्यो, त्यस्तो कामहरू हामीले वर्क भन्ने हो. तर फिजिक्सको ल्याङ्ग्वेजमा हामीले त्यसलाई वर्क भनिँदैन. बट इन केस अफ फिजिक्समा भन्यो भने फिजिक्समा वर्कको डिफिनेसन हामीले कसरी भनिन्छ भने, अब हेर कुनै बडी छ, त्यो बडीलाई तिमीले डिस्प्लेस गर्यो. कुनै बडी भयो, जस्तै यो हरिजन्टलमा तिमी कुनै बडी भयो, केही फोर्स लगाएर यसलाई तिमीले डिस्प्लेस गर्यो. 1 मिटर तिमीले यहाँबाट यहाँसम्म तिमीले बडीलाई डिस्प्लेस गर्यो भने त्यहाँ जति वर्क लाग्छ त्यही नै वर्क हो. जस्तै फोर्स भनेको, जस्तै वर्क इज डन when a body is displaced in the direction of force applied or against. वर्कको मेन डिफिनेसन यही नै हो. वर्क इज डन वेन अ बडी इज डिस्प्लेस इन द डिरेक्सन अफ फोर्स एप्लाइड. जुन डिरेक्सनमा अपोजिट डिरेक्सनमा पनि फोर्स एप्लाई गरिन नसकिने, जस्तै फ्रिक्सनको केसमा फ्रिक्सनमा बडी फरवर्ड डिरेक्सनमा मुभ गर्छ, बट उसको फ्रिक्सन अपोजिट डिरेक्सनमा लाग्ने हो. त्यसले त्यहाँ नेगेटिभ वर्क एप्लाई हुन्छ. जस्तै यो हाम्रो वर्कको डिफिनेसन भइसक्यो. वर्कलाई हेर्ने हो भने वर्क जुन हो डट प्रोडक्ट हो कि. वर्क इज द डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्टको डट प्रोडक्ट रहेछ. द्याट मिन्स वर्क इज अ स्केलर क्वान्टिटी. Scalar quantity. It's not a vector quantity, it's a scalar quantity. So according to the scalar quantity, work done is force dot product of force and displacement. So dot product of scalar quantity को फर्मुला के हुन जान्छ भने fs cos theta हो. एन्ड थीटा इज द एंगल बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट. जस्तै कुनै बडी मुभ गर्यो, कुनै बडीलाई मुभ गर्यो भने जस्तै यता हामीले एस डिस्प्लेसमेन्ट रहेछ, यता हामीले एफ फोर्स लगाउने हो. एफ फोर्स लगायो,
एफ फोर्स हामीले एप्लाई गऱ्यो भने यो थीटा हरिजेन्टलसँग जुन एङ्गल बनाउँछ त्यो फोर्स एन्ड डिस्प्लेसमेन्टको बिचको एङ्गल हो थीटा भन्ने। सो यो जुन फर्मुला हामीले एप्लाई गर्ने हो यो सधैँ वर्क निकाल्नेमा एप्लाई गर्न मिल्दैन, किनभने हामीले मात्र यो कन्स्टेन्ट फोर्स भयो भने मात्र एप्लाई गर्ने हो। इट्स नट एप्लाइड फर भेरिएबल फोर्स, नट एप्लाइड फर भेरिएबल फोर्सको लागि यसलाई हामीले एप्लाई गर्न मिल्दैन। जस्तै हामीले के केसहरू पनि पढ्नुपर्छ, ध्यान दियो भने के केसहरू पनि पढ्नुपर्छ। जस्तै फर्स्ट केसमा हामीले लियो भने पोजिटिभ वर्क हुने हो, पोजिटिभ वर्क लियो, नेगेटिभ वर्क पनि हुन्छ, पोजिटिभ वर्क नेगेटिभ वर्क एन्ड जिरो वर्क पनि हुन्छ। जस्तै पोजिटिभ वर्क नेगेटिभ वर्क पढ्छौँ भने पोजिटिभ वर्कमा हेर्ने हो भने फोर्स एन्ड डिस्प्लेसमेन्ट बिचको एङ्गल हामीले 0 डिग्री लिनुपर्छ। नेगेटिभ वर्कमा फोर्स एन्ड डिस्प्लेसमेन्ट हामीले 180 डिग्री, इट मिन्स एन्टी प्यारलल हुनु पऱ्यो। पोजिटिभ वर्कमा सेम डिरेक्सनमा हुनु पऱ्यो। फोर्स एन्ड डिस्प्लेसमेन्ट हामीले 0 डिग्री लियो भने फोर्स एन्ड डिस्प्लेसमेन्ट बोथ आर इन द सेम डिरेक्सन, बोथ आर इन अ प्यारलल। बट इन केस अफ नेगेटिभ वर्क the angle between force and displacement is 180 degree, means that's anti-parallel, both are in opposite direction. So work done in a positive work done हामीले maximum हुने हो 0 डिग्रीमा। जस्तै एफएस हामीले cos थीटा पढाएको थियो, cos 0 डिग्री राख्यो भने cos 0 डिग्री भ्यालु 1 हुने हो। सो एफ इन्टु एसएस हो। सो म्याक्सिमम वर्क हामीले 0 डिग्रीमा मिल्छ। Maximum work is found in 0 degree. So both are in a parallel. Force is parallel to the displacement in a positive work. And negative work मा हेर्ने हो भने नेगेटिभ वर्कमा मिनिमम वर्क हो। हामीले एफएस cos 180 लियो भने माइनस cos 180 भ्यालु -1 हुने हो। सो माइनस एफएस हुन्छ। सो नेगेटिभ वर्क हामीले 180 डिग्रीमा बोथ आर इन एन्टी प्यारलल हुनु पऱ्यो, एन्टी प्यारलल हुनु पऱ्यो। यो भइगयो। त्यसपछि के इक्जाम्पलहरू हामीले रियल लाइफमा हेर्छौँ भन्ने पोजिटिभ वर्क एन्ड नेगेटिभ वर्कको। जस्तै लिफ्टेड बडी, कुनै बडीलाई तिमी लिफ्ट गर, द्याट्स अ पोजिटिभ वर्क। जस्तै तिमीले लिफ्टमा कुनै बडीलाई माथि गइरहेको छ, द्याट्स अ पोजिटिभ वर्क। कुनै बडीलाई लिफ्ट गर, पानीलाई तान, माथि तान, द्याट इज अ पोजिटिभ वर्क, लिफ्टेड बडी। स्ट्रेच्ड स्ट्रिङ चराहरूलाई गुर्देलले हानेपछि त्यो स्ट्रेचिङ हुन्छ नि त्यो वायरको स्ट्रिङको, द्याट्स अल्सो अ पोजिटिभ वर्क। ग्राभिटी भयो, ग्राभिटीले सधैँ टुवार्ड्स द अर्थ हामीलाई आफ्नो फोर्सले हामीलाई तान्दै गर्छ, द्याट्स अल्सो पोजिटिभ वर्क। एन्ड नेगेटिभ वर्क जस्तै फ्रिक्सनल फोर्स भयो, नेगेटिभ वर्क। एउटा बडी फरवर्ड डाइरेक्सनमा हिँड्दैछ भने, जस्तै एउटा बडी भयो, यसले फोर्स एप्लाई गर्यो अनि यो फरवर्ड डाइरेक्सनमा मुभ गर्छ, बट रफ सर्फेस हुनाले गर्दा यसको फ्रिक्सनल फोर्स हामीले अपोजिट डिरेक्सनमा मुभ गर्छ, द्याट्स अ नेगेटिभ वर्क। एन्ड इलेक्ट्रोस्ट्याटिक फोर्स भइगयो लाइक चार्जको। एन्ड अब जिरो वर्क हेर्ने हो भने जिरो वर्क इज अल्सो इम्पोर्टेन्ट फ्याक्टर। We have to deal just like that. In zero work, the angle between force and displacement 90 degree. एङ्गल अनि फोर्स डिस्प्लेसमेन्टको बिचमा 90 डिग्री हुनु पऱ्यो। और फोर्स 0 भए पनि हुन्छ, डिस्प्लेसमेन्ट 0 भए पनि हुन्छ। जस्तै वर्क डन हामीले एफएस cos 90 को भ्यालु कति हो, 0 हुन्छ, त्यो 0 वर्क भइगयो। यसको इक्जाम्पल हेर्ने हो भने हामीले सेन्ट्रिपिटल फोर्स हेर्छौँ सर्कुलर मोसनमा। सेन्ट्रिपिटल फोर्स इन सर्कुलर मोसन मोसनमा सेन्ट्रिपिटल फोर्सले हामीले 0 वर्क डन गर्छ। स्ट्याटिक फ्रिक्सन भयो, स्ट्याटिक फ्रिक्सनले भने त्यहाँ फ्रिक्सन जुन हामीले मुभिङ फ्रिक्सन थियो बट काइनेटिक फ्रिक्सन थियो, बट यहाँ स्ट्याटिक फ्रिक्सनले हामीले 0 वर्क दिने हो। जस्तै हामीले
मुभिङ प्लेटफर्महरू भयो जसले जिरो वर्क प्रोभाइड गर्छ एन्ड के भन्छ यसले लोड प्लेटफर्ममा जस्तै कुली मुभिङ प्लेटफर्म क्यारिङ लोड जुन हाम्रो कुलीहरू पनि हुन्छन् ट्रेनतिर उनीहरू आफ्नो टाउकोमा ब्यागहरू बोकेर हिँड्छन् एकर्डिङ टु देम उनीहरूको लागि त्यो काम हो एकदम हामीले रियल लाइफमा हेऱ्यो भने त्यो काम नै हो बट फिजिक्सको ल्याङ्ग्वेजमा हेऱ्यो भने त्यहाँ जिरो वर्क डन हुने हो किनकि फोर्स एउटा कुली रहेछ भने एउटा मान्छे कुली रहेछ भने उसले केही बोकेको छ भने मुभ गर्दैछ डिस्प्लेसमेन्ट यति क्यारी गर्दैछ फोर्स उसले यति तानेको छ डिस्प्लेसमेन्ट यति क्यारी गरेको छ फोर्स उसले यति तानेको छ फोर्स अनि फोर्स भयो यति फोर्स यति तानेको छ यिनीहरूको बिचको एङ्गल हामीले 90 डिग्री भएको त्यही कारणले गर्दा फिजिक्सको ल्याङ्ग्वेजमा जिरो वर्क डन भएको बट रियल लाइफमा हेऱ्यो भने उनीहरूले त काम गरेको छ हामीले डाइरेक्ट भनिदियो भने काम गरेको छैन भने फेरि गाह्रो भइदिन्छ अब हामीले डाइमेन्सन चाहियो हामीलाई युनिट एन्ड डाइमेन्सन हामीलाई चाहियो युनिट एन्ड डाइमेन्सन फर वर्क डन चाहियो इम्पोर्टेन्ट हो इक्जाममा सोध्ने गर्छ जस्तै वर्क डनको हामीले युनिट एन्ड डाइमेन्सन निकाल्यो भने एफएस कस थीटा भएको फर्मुला भयो यिनीहरूको निकाल्यो भने अब म्याग्निट्युडमा निकाल्यो भने हामीले एफएस मात्र लिने गर्छौँ त्यसपछि हामीले फोर्सको हामीले डाइमेन्सन कति भयो एमएलटी -2 भएको डिस्प्लेसमेन्टको लेन्थ भएको एमएल स्क्वायर टी -2 हाम्रो वर्कको डाइमेन्सन भएको यति हाम्रो वर्कको डाइमेन्सन त्यसपछि एसआई युनिट यिनीहरूको एसआई युनिट हेर्ने हो भने वर्कको एसआई युनिट हामीले फेमस हामीले जुल पढ्छौँ वर्क डन जुल भयो जुल अर हामीले न्युटन मिटर पनि भन्ने गरिन्छ न्युटन मिटर एसआई युनिटमा सिजिएस युनिट भयो सिजिएस युनिट हेर्छौँ भने सिजिएस युनिट हामीले तिम्रो डाइन अर्ग भइगयो डाइन सेन्टिमिटर सिजिएस युनिट वर्कको भइगयो जस्तै हामीलाई एउटा रिलेसन थाहा हुनुपर्ने हो 1 अर्ग इक्वल्स टु 1 डाइन इन्टु 1 सेन्टिमिटर हुन्छ 1 अर्ग इक्वल्स टु 1 डाइन इन्टु 1 सेन्टिमिटर भयो एन्ड 1 जुल इक्वल्स टु 1 न्युटन इन्टु 1 मिटर अब क्लास 11मा हेऱ्यो भने यिनीहरूको डेफिनेसन पनि सोध्छ वाट डज इट मिन्स 1 जुल भयो तिम्रो 1 जुल भन्नाले के भयो त 1 जुल मिन्स वेन अ बडी अफ फोर्स 1 न्युटन एप्लाइड एन्ड इट डिस्प्लेस इन अ 1 मिटर द्याट इज कल्ड 1 जुल वर्क so you can define like that and important relation is 1 joule is 1 newton meter and 1 newton meter is 10 to the power 5 dyne into 10 to the power 2 centimeter भएको सेन्टिमिटर एन्ड यसले कन्भर्ट गर्यो भने हाम्रो 10 to the power 7 अर्गाम्स इम्पोर्टेन्ट रहेछ यो याद राख्नुपर्ने भयो म्याक्सिमम न्युमेरिकलहरू पनि यसै बेसिसमा हुन्छ एउटा हाम्रो एटम अनि न्युक्लियाईको लागि पनि हाम्रो वर्क निकाल्नुपर्छ मोडर्न फिजिक्समा जस्तै 1 इलेक्ट्रोन भोल्ट इक्वल्स टु 1.6 इन्टु 10 to the power -19 जुल भएको यो हाम्रो रेडियो एक्टिभिटी भयो एन्ड मोडर्न फिजिक्समा युज गर्ने गरिन्छ कमर्सियल युनिट हेर्ने भने हाम्रो युनिट युज गरिन्छ घरहरूमा डोमेस्टिक एप्लायन्स युनिट हो युनिट भनेको किलोवाट पर आवर भनिन्छ यसले किलोवाट पर आवर हो यस्तै एउटा रिलेसन याद राख्नुपर्छ किलोवाट पर आवर हामीले 3.6 इन्टु 10 to the power 6 जुल हो यति जुल हुन्छ 1 किलोवाट 1 युनिटमा हाम्रो 3.6 इन्टु 10 to the power 6 जुल भयो अब यसले अब प्रुभ गर्ने आइदियो भने अब कहाँबाट आयो अब यति हेर्ने हो भने जस्तै 1 किलोवाट आवरबाट हेर्छौ भने 1 किलोवाटमा तिम्रो 1 किलोवाट हो 1 किलोवाट रहेछ 1 आवर रहेछ यतिलाई कन्भर्ट गर्यो भने तिमीले 1 किलोवाटमा कति वाट हुने 1000 वाट हुनु पर्यो 1000 वाट भयो 1 आवरमा तिमीले कन्भर्ट गर्यो भने तिम्रो सेकेन्डमा कन्भर्ट गर्यो भने 3600 सेकेन्ड हुन्छ सबलाई मल्टिप्लाई गर्यो भने तिमीले 3.6 इन्टु 10 to the power 6 जुल हुन पुग्छ
यति भयो तिम्रो। त्यसपछि यो भइगयो वर्क डन भेरिएबल फोर्सबाट सोध्यो भने वर्क डन बाई भेरिएबल फोर्स पनि इम्पोर्टेन्ट नै रहेछ, सोध्ने गरिन्छ एनइबीहरूमा। वर्क डन बाई भेरिएबल फोर्स सोध्यो भने हामीले वर्क डन हाम्रो एरिया अन्डर कर्भ हुनु पऱ्यो। कुनै फिगर दिएछ भने उसको एरिया अन्डर कर्भ निकालिदियो भने तिम्रो त्यहाँको वर्क आउँछ। एरिया अन्डर कर्भ निकालिदियो भने त्यहाँको वर्क आइन्छ। एरिया अन्डर कर्भमा उसको वर्क आइदिन्छ। जस्तै अब ग्राफ बनाइदियो, अब यहाँ अब केही यति रहेछ, यता यति फोर्स हाम्रो फोर्स यति एप्लाई हुन्छ, यति यता हामीले डिस्प्लेसमेन्ट क्यारी गर्छ। अब यहाँदेखि यहाँसम्मको हाम्रो 5 न्युटन रहेछ, यहाँदेखि यहाँसम्म हाम्रो 10 न्युटन पुग्यो, यहाँदेखि यहाँसम्म पनि 2 मिटर भयो, यहाँदेखि हाम्रो 4 मिटर भयो। यिनीहरूको वर्क डन एरिया निकाल्यो भने एरिया अफ द ट्रायंगल इज हाफ बेस इन्टु हाइट हुने हो। त्यसपछि हाम्रो हाफ बेसमा कति हो, हाम्रो बेसमा 4बाट 2 गऱ्यो भने 2 हुन्छ। 2 हाइट हेऱ्यो भने 10बाट 5 गयो भने हाम्रो 5 हुन्छ। सो हामीले 5 जुल वर्क आउने गर्छ। यसरी हामीले भेरिएबल फोर्सको वर्क डन निकाल्न सकिन्छ। भेरिएबल फोर्सबाट हामीले इन्टिग्रेट गरिदियो भने अब इनिसियलबाट हामीले फाइनल इन्टिग्रेट गरिदियो भने फोर्सलाई इन द प्रेजेन्ट डिएक्समा, त्यसले पनि हामीले भेरिएबल फोर्सबाट वर्क डन दिन्छ। पावर हेऱ्यो भने पावर भनेको वर्क डन बाई टाइम टेकन हो। वर्क डनको हामीले त्यही एफएस कस थीटा पढाएको थिएँ, एफएस कस थीटा बाई टी। यसलाई हेऱ्यो भने डिस्प्लेसमेन्ट बाई टाइम भेलोसिटी हुने हो, एफबी कस थीटा हुने हो। सो इम्पोर्टेन्ट फर्मुला रहेछ एफबी कस थीटा। पावरलाई हामीले फोर्स डट प्रोडक्ट अफ फोर्स इन्टु भेलोसिटी पनि इम्पोर्टेन्ट रिलेसन, यसबाट पनि न्युमेरिकलहरू सोध्ने गरिन्छ। अब पावरको डाइमेन्सन निकाल्यो भने अब वर्कको डाइमेन्सन हामीले निकालिसकेका छौँ। वर्कको डाइमेन्सन हामीले एमएल स्क्वायर टी माइनस 2 निकालेका छौँ। टाइम टी नै हो। यसलाई गऱ्यो भने हामीलाई कति हुन्छ, एमएल स्क्वायर टी माइनस 3 हाम्रो पावरको डाइमेन्सन आइपुग्छ। पावरको युनिट त थाहा नै छैन, वाट हुने हो, बट एउटा अरू युनिट पर्छ 1 हर्स पावर भन्ने। 1 हर्स पावरमा हामीले 746 वाट याद राख्नुपर्छ। कुनै न्युमेरिकलहरू सोध्ने गरिन्छ यसबाट। इनर्जी हेर्नु भने जस्तै अब इनर्जीमा हामीले कति काम गरेका छौँ भन्ने क्यापेसिटी टु डु वर्क इज द्याट इज द इनर्जी भनिन्छ। जस्तै हामीले काइनेटिक इनर्जीको रिलेसन हेर्छ भने वहाँ हाफ एमबी स्क्वायर हुने हो। और काइनेटिक इनर्जी हाम्रो अलवेज पोजिटिभ हुन्छ। काइनेटिक इनर्जी अलवेज पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन। बट अब हाम्रो जेनरल कन्सेप्टको बेसिसमा हामीले अलवेज पोजिटिभ भन्ने हो। बट अब डिप लेभलमा हेऱ्यौँ, ब्याचलर लेभलमा हेऱ्यो भने पोजिटिभ चाहिँ हामीले अकर्डिङ टु क्लासिकल मेकानिक्सको आधारले हामीले यसलाई नेगेटिभ अलवेज पोजिटिभ भन्न मिल्छ। बट हामीले नेगेटिभ काइनेटिक इनर्जी हेऱ्यो भने नेगेटिभ काइनेटिक इनर्जी पनि हुन्छ, बट इट इन क्वान्टम फिजिक्समा हुने हो कि क्वान्टम मेकानिक्समा हाम्रो नेगेटिभ काइनेटिक इनर्जी पनि, बट इट्स नट नेसेसरी त्यति छैन। हामीले मात्र क्लासिकल मेकानिक्स पढ्ने हो, द्याट्स इनफ। अब हामीले अब वर्क इनर्जी थ्योरम पनि इम्पोर्टेन्ट हो 12हरूको वर्क इनर्जी थ्योरममा पनि क्वेसनहरू आउने गर्छ। वर्क इनर्जी थ्योरम हेर्छौँ भने अब वर्क इनर्जी थ्योरमले यही भन्छ कि वर्क डन जुन हो त्यो चेन्ज इन काइनेटिक इनर्जी हो। क्या चेन्ज इन काइनेटिक इनर्जी हो। इट मिन्स फाइनल काइनेटिक इनर्जी भने चाहिँ इनिसियल काइनेटिक इनर्जी हो, कतै चेन्ज गर्छ नेट फोर्सले। त्यसको वर्क डन बाई नेट फोर्स जुन हुन्छ चेन्ज इन काइनेटिक इनर्जीमा बराबर हुने हो। जस्तै कुनै बडी रहेछ, यो बडीलाई तिमीले एफ फोर्स एप्लाई गर्यो यसले इनिसियल यु भेलोसिटीले मुभ गर्छ। फाइनल भेलोसिटी भी भेलोसिटीसम्म जान्छ। अब यसले तिमीले निकाल्यो भने जस्तै अब फाइनल भेलोसिटी निकाल्यो भने इक्वेसन अफ मोसन लगाले भी स्क्वायर इक्वल्स टु हाम्रो यु स्क्वायर प्लस 2as हुन पुग्छ। यसबाट एक्सेलरेसन तिमीले निकालिदियो भने कति होला, भी स्क्वायर माइनस यु स्क्वायर बाई 2s हुन पुग्छ। इक्वेसन 1 मानिदियो भने अब हामीले न्युटन्सको लहरू पनि पढाएको छ, 3वटा ल। न्युटन बाबाले त धेरै ल दिएको हुन्। न्युटन सेकेन्डलाई हेऱ्यो भने
सेकेन्ड ल अफ मोसन हेऱ्यो भने न्युटन सेकेन्ड ल अफ मोसन हेऱ्यो भने जस्तै फोर्स इक्वल्स टु एमए क्वान्टिटेटिभ ल उहाँको न्युटन सेकेन्ड ल अफ मोसन हो सरी। अब यहाँबाट हामीले फोर्सबाट एक्सेलरेसनको भ्यालु जुन भी स्क्वायर माइनस ए स्क्वायर बाई 2a ए स्क्वायर माइनस ए 2s जुन हामीले निकालेको छौँ फ्रम फर्स्ट इक्वेसनबाट यहाँ पुट गरिदियो भने अनि फोर्स इन्टु डिस्प्लेसमेन्टलाई मल्टिप्लाई गर अनि यसपछि यसलाई हाफ एमबी स्क्वायर भइगयो अनि यसलाई हामीले हाफ एमयु स्क्वायर भइगयो। फोर्स इन्टु डिस्प्लेसमेन्ट हाम्रो वर्क हुन पुग्छ हाफ एमबी स्क्वायर भन्नाले हाम्रो काइनेटिक इनर्जी इनिसियल हुन पुग्छ सरी है फाइनल हुन पुग्छ इनिसियल त लास्टमा हुने हो फाइनल काइनेटिक इनर्जी माइनस हाम्रो काइनेटिक इनर्जी हाम्रो इनिसियल हुन पुग्छ त्यहाँबाट हाम्रो वर्क इनर्जी थ्योरम प्रुभ हुने हो। वर्क इनर्जी थ्योरम इज चेन्ज इन काइनेटिक इनर्जी प्रुभ हुने हो। इट इज इम्पोर्टेन्ट फर एनी बी प्रिपेयरिङ स्टुडेन्ट अल्सो एन्ड फर कम्पिटेटिभ एजुकेसन फर कम्पिटेटिभ प्रिपेयरिङ स्टुडेन्ट अल्सो जस्ट लाइक हामी चाहिँ सी इक्जाम अर आयु इक्जाम हामीले कन्सेप्ट जता पनि कन्सेप्ट चाहिन्छ कन्सेप्टलाई हामीले अब भन्नै सकिँदैन। कन्सेप्ट क्लियर भयो भने हाम्रो बेसिक क्लियर भयो भने हामीले कुनै पनि क्वेसनहरू प्र्याक्टिस गरेर एटेम्प गर्न सकिन्छ कि। अब त्यसपछि हाम्रो यतिकै हो। अब बढी त अब अहिले यसमा वर्क इनर्जी थ्योरम ठुलो च्याप्टर हो बट मैले यति कन्सेप्ट मात्र एउटा अब कन्सेप्टको लागि यति मात्र ओभरभ्यू गरिदिया हो। ल थ्याङ्क यू फर लिसनिङ माई वर्ड्स। ल थ्याङ्क यू भाइ थ्याङ्क यू।